नेपाल र भारत बीचको सम्बन्ध सांस्कृतिक र राजनैतिक रूपमा मात्र होइन खेलकुदमा पनि उत्तिकै प्रगाढ रहेको छ। नेपालको खेलकुद विकासमा भारतीय चासो लामो समयदेखि रहँदै आएको छ। खेलकुदमा नेपाल र भारतको अवस्था खासै फरक नभए पनि जब क्रिकेटको कुरा आउँछ तब भारत विश्वको महाशक्ति राष्ट्र हो भने नेपाल दिनहुँ प्रगति गर्दै अघि बढिरहेको देश हो। न्यून आर्थिक स्रोत र खेल गतिविधिका बावजुद पछिल्लो समय शानदार प्रदर्शन गर्दै एसिया कपमा छनौट भएको नेपालले सिनियर स्तरमा पहिलो पटक भारतसँग प्रतिस्पर्धा गर्दैछ। भारतमा विश्व स्तरका चर्चित खेलाडीहरूको कमी छैन भने नेपालसँग नयाँ प्रतिभाको कमी छैन। एसिया कपमा नेपाल र भारतको खेललाई आम क्रिकेट समर्थकहरूले व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्। भारतीय टोलीबाट रोहित शर्मा, विराट कोहली जस्ता विश्व प्रसिद्ध खेलाडीहरूले खेल्ने पक्का छ भने नेपाली टोलीमा कप्तान रोहित पौडेल, कुशल भुर्तेल, सन्दीप लामिछाने जस्ता सुपरस्टारहरू रहने पक्का रहेको छ। यस्तो अवस्थाका बीच अहिले ग्लोबल T20 लिग खेलिरहेका नेपाली सुपरस्टार सन्दीप लामिछानेको स्पिन बल विराट कोहली र रोहित शर्माहरूले कसरी सामना गर्लान्? भारतीय सञ्चार माध्यमहरूले पनि यसबारे विस्तारै चर्चा गर्न थालेका छन्। विराट कोहली वर्सेस सन्दीप लामिछानेको कुरा गर्दा सन्दीपले यसअघि पनि विराट कोहली विरुद्ध इन्डियन प्रिमियर लिग आइपिएलको क्रममा बलिङ गरिसकेका छन्। जति बेला सन्दीप दिल्ली क्यापिटल्सका लागि आइपिएल खेल्दै थिए भने विराट आरसिबीका लागि। सन्दीप T20 मात्र नभएर जुनसुकै फर्मेटमा पनि विपक्षीका लागि खतरनाक बलर हुन् भने विराटको विरासत पनि कम छैन। भारतका लागि कप्तानी गरिसकेका विराटलाई किङ कोहलीको उपमा फगत एउटा सम्मानका लागि दिएको होइन। हुन त ख्यालटट्टामै नेपाली बलर करण केसले विराटको विकेट आफूले लिने बताइसकेका छन्। तर असली प्रतिस्पर्धा भने सन्दीप र विराटकै हुने अनुमान गरिएको छ।